उकालो ओह्रालो आमा भनिकन यसरी चुनावी मैदानमा घुमिनु भएको छ सागरजी. हस् म तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु. हस् तपाईँ जस्तो युवा आउनुपर्छ हेर्न त मलाई त एकदम स्वास्थ्य भइसक्यो. बानी छैन नि त तपाईँलाई? बानी छैन साथीहरूलाई पनि कतिपयलाई बानी चाहिँ छैन. यो एकछिन कतिपय अब मेरो त बच्चादेखि हो, कहिले काहीँ विदेशतिर गयौँ भने पनि एक दुई दिन गाह्रो हुन्छ, त्यसपछि बानी परिहाल्छ. नमस्ते बजै, आराम छौ? निकै छौ? कस्तो छ खबर तिम्रो? ल म चाहिँ सागर ढकाल हो, 10 क्लासमा. ल तँले यहाँ बुवा आमालाई यसपालि सागर ढकाल इन्जिनियर आछन्, पानी इन्जिनियर आछन्, डाक्टरको टिम इन्जिनियरको टिम आएको छ गाउँमा. डडेलधुराको इतिहासमा पहिलोपटक इन्जिनियर आछन्. तम्रो यहाँ वडा नम्बर 1 कोटेली छ भो, कोटेलीको खानेपानी सिँचाइमा व्यापकै पैसा लगानी भएको छ त्यहाँ, तर काम तस अनुसार भएको छैन. त्यही भएर यसपालि इन्जिनियर डाक्टर, आँखा समस्या भयो भने डाक्टर चाहियो कि चाहिएन, पेट समस्या भयो भने डाक्टर चाहियो कि चाहिएन, तसै हिसाबले तपाईँ यहाँ कोटेलीमा पनि समस्या छ नि त पानीको, तसै समस्या समाधान गर्छु भनेर म आएको छु. एकचोटि बजाइलाई सबैलाई सम्झाइदिए है त है बहिनी. यो एकचोटि तपाईँले पढ्या है, यो निवेदन एकचोटि पढ्या, एकचोटि त्यो निवेदन हेर्नु त, तसको पछाडिपट्टि हेर्नु त एकचोटि. हो यसरी पछाडिपट्टि चाहिँ यहाँ सुई चुनाव चिन्ह छ भो अन्तिममा, तस चुनाव चिन्हमा मतदान गरिदिनु पऱ्यो है त जनविसर्य है. यसो सुई चुनाव चिन्ह छ, बजैलाई लिएर गए बुथमा है अनि मतदान गरिदिए है त. ल बहिनी है, यसपालि एकदम ठुलो महत्त्वपूर्ण यो अवसर गुमाउनु हुँदैन, घर परिवार सबैलाई भनिदेऊ ल है. ल तपाईँ त मजाले यो सुदूरपश्चिमेली भाषा, यो देउडा भाषा बोल्न जानिसक्नु भएछ. हो हो त्यही त, अब यस्तो यो धेरै ठुलो चिज होइन, अब सिकिसकेँ भनौँ. तर कति छिटो सिक्नु भएको, कस्तो मजाले बोल्नुहुन्छ होइन? हो जस, म यहाँ मजाले नै बोल्छु उहाँहरूसित, बजैहरूसित, बुढाहरूसित, अनि त्यही भएर त्यस्तो गाह्रो चाहिँ छैन. किनकि म त अफ्रिकामा काम गरेँ, अफ्रिकनहरूसित काम गरेँ, रसियनहरूसित काम गरेँ, किर्गिजहरूसँग काम गरेँ, चाइनिजसँग काम गरेँ, विश्वका सब धेरै देशहरूसँग काम गरेँ, स्पेनिसहरूसँग काम गरेँ, ल्याटिनोहरूसित काम गरेँ होइन. त्यही भएर सबैसित काम गर्दा त भाषा त झ्याप्झ्याप्झ्याप्दै सिक्नुपर्छ कि. सबै कुराको अनुभव छ होइन, यी अनुभवहरू हुँदा हुँदै पनि मान्छेले बुझ्न सकेका छैनन् सक्षम को हो, कसलाई भोट दिने, के गर्ने भन्ने कुरा. तर पनि तपाईँ गाउँ गाउँमा छिरेर मजाले होइन, अब हाम्रो प्रधानमन्त्रीकै कुरा गर्ने हो भने अब भन्न मिल्ला नमिल्ला, फेरि आचार संहिता तोड्यो भन्ला नि होइन. प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँ मजाले बस्नु भएको छ होइन, उहाँलाई अब गाउँभित्र छिर्नु पनि छैन होइन, उहाँका कार्यकर्ताले सबै काम गरिदिएकै छन्. तर तपाईँ कार्यकर्ता पनि लिडर पनि, कार्यकर्ता पनि मै भएँ, लिडर पनि मै भएँ. अनि यहाँ समस्या के छ पनि थाहा छ, यो कोटेलीको पानीको सिँचाइको समस्या सायद नेपालको सबैभन्दा बढी भ्रष्टाचार भएको चाहिँ यही कोटेली नै होला. कोटेलीको खानेपानी सिँचाइ आयोजना भनिन्छ, 50-60 करोडै लगानी भएको छ. यो कस्तो छ कि दुहुनी, यो दुहुनी गाई हुन्छ नि, दुहुनी गाई दुहुनी भैँसी हुन्छ नि, तसै भएको छ. यहाँबाट 50-60 करोड पैसा लगानी गर्ने, 50 करोड 60 करोड लगानी गर्दै गर्दाखेरि त अहिलेसम्म त यहाँ सबैले पानी पाउनुपर्ने, सबैले सिँचाइ पाउनुपर्ने, तर त्यो दुहुनो गाई जस्तो त्यहाँबाट पैसा लुट्याएको छ, चुनावमा खर्च गर्छ, लुट्याएको छ, पार्टीलाई दिएको छ, लुट्याएको छ, पार्टीलाई दिएको छ, जनतालाई सधैँ शास्ति. यसमा चाहिँ खोक्नै पर्ने छ. यो कोटेली जस्तो आयोजना यहाँ मात्रै होइन कि, नदेखि उता वडा नम्बर 4-5 जानु भने फेरि सिँचाइ लिफ्टमा भ्रष्टाचार छ. फेरि सिँचाइ लिफ्टमा 12 करोडको आयोजना लगाएर 5-6 करोडमा हाल्या छन्, अनि फेरि त्यसबाट लुट्या छन. जम्मै त ढिला सुस्ती छ बिचरा. खाने पानीमा शुद्ध खाने पानी शुद्ध चुस दिने कस्तो संयन्त्र होला कि, खाने पानी पनि नदिने कि, त्यो त पाप होइन? पाप हो नि त त्यो पाप. यहाँ डडेलधुरामा यति उम्ल्या छ नि जनतालाई खाने पानी, जम्मै पैसा व्यापक छ पानीमा, यति पैसा लगानी गरेका छन् है खानेपानीमा, तर जम्मै यो पार्टीगत सिस्टमबाट चुसेर जनताले खानेपानी पाएको छैन. तपाईँले पैसा नभएको होइन, पैसा छ तर दुरुपयोग भयो, भ्रष्टाचार भयो, क्वालिटीको काम भएन, ढिलासुस्ती भयो. तपाईँ यो ठाउँबाट उम्मेदवारी दिइरहँदा यहाँ चुनावी प्रचार प्रसारमा पनि हिँड्नु भएको छ, अझ भनौँ चुनावी प्रचारभन्दा पनि अघिदेखि नै तपाईँले यहाँ आएर सबै कुराहरूको अवलोकन गरिरहनु भएको छ होइन. र साथसाथै मलाई एउटा कुरा के मन पर्यो भने, तपाईँ एउटा इन्जिनियर होइन, तपाईँ आफ्नो क्षेत्रमा दक्ष हुनुहुन्छ, साथसाथै तपाईँले अन्य क्षेत्रमा दक्ष युवाहरूलाई पनि सँगसँगै हिँडाल्नु भएको छ. जस्तो उहाँकै कुरा गरौँ, निकोलस भुसाल होइन, उहाँ डक्टर हुनुहुन्छ, उहाँलाई सँगसँगै हिँडाल्नु भएको छ. भर्खरै एकजना आमाको त्यो आँखाको समस्या, उहाँले औषधि लेखिदिनु भयो होइन, उहाँ त आधिकारिक डक्टर हो नि त. सागर ढकाललाई जिताउनु भनेको मलाई न्याय गर्नु हो, देशले जित्नु हो, र उहाँको जितमा नै मेरो जित छ. मेरो त जम्मै पर्चा बाँड्ने पनि इन्जिनियर छ, त्यो समस्या त छ. उहाँ कम्प्युटर इन्जिनियर, उतापट्टि सिभिल इन्जिनियर, उतापट्टि कम्प्युटर इन्जिनियर,
इन्जिनियर जम्मा कम्प्युटर इन्जिनियर उहाँ छ यो इन्जिनियरहरुको टिम जो काठमाडौँबाट आएको छ सागर ढकाललाई जिताउन भनेर आफ्नो पोशाक सहित सजिएर आउनुभएको छ पोशाक सहित टिमलाई पनि म एकैछिनमा देखाउने छु यो अर्को एपिसोडमा चाहिँ त्यो टिमलाई देखाउला हामी चुनावी अभियानमा छौ हामी घर दैलो कार्यक्रममा छौ ढिला नगरौ हिँडौ कुदौ बडालमा भेटे त्यो ए हो र बडालमा भेटिसक्या हो त्यही त हाम्रो चाहिँ कस्तो छ कि अहिले हामी सबै जात्राहरू सबै ठाउँमा गइसकेका छौँ अनि त्यही भएर जात्राहरूमा जाँदाखेरि चाहिँ सबैसँग भेटघाट भइसकेको छ धेरैजनासँग चाहिँ अनि धेरैलाई चाहिँ अहिले कस्तो छ कि जिल्लाभरि हामी गइसकेका छौँ नि त लगभग म यो त मेरो दोस्रो राउन्ड तेस्रो राउन्ड हो कि जस्तो लाग्छ यहाँ कोटेलीको समस्या मेरो दिमागमा हाने हानै छ यो मेरो सुरुकै फर्स्ट टार्गेटै त्यही हो अहिलेसम्म विगत 20-30 वर्षमा जति पनि पैसा खर्च भएको छ यहाँ सबैको मैले आन्द्राबाट निकाल्छु भन्ने मेरो योजना हो निकालेर कहाँ कहाँ कति कति पैसा भ्रष्टाचार भयो र यही नै आयोजना 50 करोड लगानी गर्दै गर्दाखेरि भारतमा कसरी काम भइरहेछ यहाँ चाहिँ कति भ्रष्टाचार गरेँ कति लुटेँ भनेको तपाईँलाई छर्लङ्ग देखाइदिन्छु कि तर अहिले मैले निवेदन लेख्दै गर्दाखेरि मलाई टेर्दैनन् माखा पनि टेर्छ किनकि तपाईँ तम्रो हामीमा केही फरक छैन नि त तर भोलि नै सांसद हुने बित्तिकै मैले मन्त्रीलाई पनि चिठी लेख्न मिल्छ मन्त्रीलाई पनि चिठी लेखेर मन्त्री पनि मेरो अन्डरमा हो नि त मन्त्रीलाई पनि मैले रिगाउन सक्छु किनकि मैले मन्त्री बनाउने हो भने मैले प्रधानमन्त्री बनाउने हो भने त म सांसद हुँदै गर्दाखेरि त्यो भएर मैले मन्त्रीलाई पनि चिठी लेखेर तपाईँको यो यो ठाउँमा यो यो आयोजनाको मलाई विस्तृतमा दिनुहोस् सबै दिनुहोस् डिटेल दिनुहोस् भनेर भन्छु त्यो कस्तो हुन्छ कि म यदि सांसद भएन भने हेलचेक्रै गरिदिन्छन् कि मलाई अहिले त हेर्नु म एक्लै छु होइन प्रचार प्रसारमा त कहिले कहीँ रोक लगाउँछन् होइन रोक दिन्छन् माथिको आदेश हो भन्दै रोक्छन् भोलि बिहान यिनीहरूको सत्ता संसद सबै भयो भने त यिनीहरूको भ्रष्टाचारको फाइल उल्टिने भयो भने यिनीहरू के गर्छ तपाईँले देखिसक्नु भएको छ प्रधान न्यायाधीशलाई शुद्ध सर्वोच्चबाट निकाल्छन् नि यिनीहरूले त प्रधान न्यायाधीशलाई मैले थोरै प्रश्न गरेँ है के छ अहिलेको विचार तपाईँले भन्न मिल्छ कि आफ्नो के सोचाइ के कस्तो किसिमले कन्सेप्ट बनाइरहनु भएको छ अब चुनाव त नजिकै आइसक्यो एजेन्डा र विचारको सम्मान गर्ने हो त्यो चाहिँ देखिरहेको छ केही माहौल चाहिँ तपाईँ माहौल सोध्नु खोज्नु भएको हो माहौल चाहिँ चेन्ज भइरहेछ माहौल चेन्ज भइरहेछ हामी परिवर्तनको पक्षमा छौँ होइन त परिवर्तन गर्नु जरुरी छ हस् हस् हामी लाग्यौँ सबै भ्याउनु पर्ने छ है नदुर्गा भ्याउनु पर्ने छ हस् हस् धेरै धन्यवाद ल हाम्रो टिम लगभग सकिसक्यो है तलपट्टि अब माथितिर अर्को गाउँ सक्नुपर्ने छ मलाई त धो भइसक्यो सायद तपाईँलाई धो भयो म त फेरि जति नै हिँड्छु तपाईँ कति फिटिल मान्छे त्यही त म त जति हिँड्छु गाउँघरतिर हुर्केको भयो नि त तपाईँ त त्यो गुल्मीमा पनि त डाँडा काँडा नै थियो हो म पनि गुल्मी जस्तै लागिरहेको होला यो गुल्मी जस्तै हो अब बच्चामा बाख्राहरू चलाउँथेँ अनि गोरुहरूको जङ्गल लिएर जान्थेँ ए हो त्यहाँ अहिले पनि साथीहरूमा सबै सक्नुहुन्न म कहिले एक्लै हुन्छु झोलाछोला बोकेर साथीहरूलाई लिएर जान्छु